another hint for this, right? Let's have a look. Tokini. Tina under the Sandipura. The woods are lovely, dark and deep, but I have promised to keep miles to go before we. Namaskar, sabai साथीहरुलाई र मेरो च्यानल दयायावरमा स्वागत गर्दै आज चाहिँ तपाईहरुलाई गान्तोक शहरको नजिकै रहेको फामुङलो वाइल्ड लाइफ सेन्चुरीको तिन्जुरेमा हाइकिङमा लिएर जाँदैछु र विशेष गरेर आज चाहिँ के छ भन्दाखेरि एउटा विशेष अवसर छ हाम्रो प्रिय मित्र प्रबल पनि हामीसित हुनुहुन्छ र आज चाहिँ बर्थडे सेलिब्रेसन पनि हो र भिडियोको अन्तसम्म हेर्नु होला र व्यक्तिको बर्थडे पनि आज सेलिब्रेट गर्ने र अहिले म र भाइ सुखराज चाहिँ राजधानी गान्तोकबाट निस्किसकेका छौँ र हाम्रो साथी प्रबलले चाहिँ माथि बाजरा वर्ल्डको अगाडिपट्टि पर्खिराखेको छ र हामी तपाईँहरूलाई लिएर जाँदैछौँ यो भिडियो मार्फत र भिडियोको अन्तसम्म हेरिदिनु होला र मन परे अनि फेरि पनि यस्तै भिडियोहरू को साथमा जोडिनको निम्ति लाइक सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिदिनु होला र आज त हामी लिएर जाँदैछौँ तपाईँहरूलाई तिन्जुरे हाइकिङमा र मजा हुन्छ यहाँ प्रबलले फेसबुकमा लाइभ हेर्नु नि यहाँ टेस्ट गर्नु ल साउन्डहरू के कसो यहाँनिर हावा लगाएर फुल्लिएर आउँदैछ पेट्रोल पम्पमा तेल हाल्ने काम हुँदैछ र अब बर्थडे बोय चाहिँ यस्तो छ हजुर धेरै धेरै धन्यवाद ह्याप्पी बर्थडे म खासमा चाहिँ आजदेखिको चाहिँ ट्रेन्ड मैले चाहिँ चेन्ज गरेको किनकि बर्थडेमा चाहिँ मान्छेहरूले पार्टी सार्टी ट्रिट दिने बियर खाने हुन्छ कि अन्त म चाहिँ हाइकिङमा गएको आजदेखि यो ट्रेन्ड के भन्ने फलो गर्न सक्छु खासमा चाहिँ ट्रिट माग्ने बेसी भएर त हाइकिङ पनि ट्रिटै हो खासमा चाहिँ होइन ट्रिट बेसी राख्ने होला अन्त चिकन लगेर जाँदैछ हो त्यहाँदेखि माथि तिन्जुरेमा टोममा रुम रुम रुममा बिहानदेखिको ढटो ढटो गर्न थालेँ होइन खोइ केही छैन थालेँ कि अन्त भाग्दैको हाइकिङको नाममा भाग्दैको यो केटा चाहिँ अघि गोप्रो 12 किनेको छ कि अन्त टप भएर यहाँनिर आएको छ है हो तिनजनै गोप्रो रहेछ यहाँ चाहिँ अब आजको हाम्रो हाइकिङ हाइकिङ पार्टनर चाहिँ तिनजना हेन्सम छ हाम्रो पेट्रोल खान्छ बोजु घारी मिट सपमा जाँदैछ यिनीहरूले चाहिँ अब चिकन खाने भनेर कुरा छ चिकन 230 रुपियाँ पर केजी रहेछ पोल्ने चाहिँ अब के पोलेर खान्छ म जान्दिनँ भ्याउँछ ल पोल्ने चाहिँ के लाने अरे लु पकाउने के लाने त्यो दाजुले चाहिँ चिकन ल्याइदिनु भनेको छ यो चाहिँ चिकन बिफ मार्केट केटाहरूले चाहिँ अब पोक चाहिँ पोली खानुको लागि लाने भनेर भन्दैछ तर पोक चाहिँ छ जस्तो लागेन पोक चाहिँ दबाई मात्रै रहेछ है के कान लाने यो कङथाङको उकालो लाग्यो बाटो त अलिक खराब छ यहाँ चाहिँ रफ रोड यहाँ मात्रै हो तर अगाडि त राम्रो पनि पर्ने वाइल्ड लाइफ सेन्चुरी यहाँ चाहिँ तपाईँहरूले
अगाडि चाहिँ यसरी यो अफलाइन पनि तपाईहरुले पास बनाउनु पर्छ अदरवाइज यो अनलाइन पनि छ यसको व्यवस्था चाहिँ र यहाँबाट चाहिँ पास लिएर जानु होला र यो चाहिँ तपाईहरुको रेकर्ड पनि हो सँगसँगै यहाँ जिरो फरेस्टले सुरक्षा पनि प्रदान गर्छ र तपाईहरु फर्केर आयो आएन सबै कुरा यहाँ जिरो मोनिटरिङ पनि हुने भएकोले गर्दाखेरि कृपया यहाँ जिरो चाहिँ पास काटेर मात्रै जानु होला गाइड पनि पठाउँछ अन आज चाहिँ हामी अनप्लान नै हो नि अब यो आएको चाहिँ भन्छ नि अब डोन्ट एम टु बी लाइक एम टु बी रियल यु विल गेट अ लट मोर रेस्पेक्ट भन्छ नि त्यस्तै हो यो चाहिँ आज हाम्रो चाहिँ गोलीटार आइपुगेँ केबी दाजु के गर्दैछ माथि क्या पोल्ने अलि डाइरेक्ट तिन्जुरे ल हामी चाहिँ केबी दाजुको क्वार्टरमा आइपुगेछौँ यहाँ सुकराज भाइ बुहारीले किनिदिएको नयाँ चस्मा लगाएर खुसी छ हो मन हाम्रो खुसी छ होइन यहाँ चाहिँ अब बर्थडे बोय र अहिले एकछिनमा चाहिँ हामी अब केक पनि काट्छौँ हेर्नु सरप्राइज छ है केक चाहिँ फेरि त्यस्तो केक चाहिँ अब अहिलेसम्म अब काटेको नकाटेको पनि हुनसक्छ तर छ र अरू पनि छ यो भिडियोको सेक्रेट कुराहरू पनि र अब हाम्रो सिक्युरिटी चाहिँ यो पुरानो हो यो निकै भयो हामी त यहाँ आउँदै जाँदै गरेको तर यो त पहिलादेखिको नै थियो यो अहिले चाहिँ अब अलिक आज अलिक दिन चिसो चिसो छ त्यसले गर्दा चाहिँ यो घरमा चाहिँ अब हाम्रो चाहिँ कम्युनिटी यस्तो होला कि जसले चाहिँ अब सुन्दर फुललाई चाहिँ सधैँ माया गर्छौँ हामी र सिन सिनेरी यो यस्तो मजाले बनाएको छ हाम्रो निकै मेहनत गरेर बनाएको छ दाजुले अब इस यसलाई चाहिँ अब के भन्छ कुनी हामी त माइक फुल पनि भन्थ्यौँ वाइल्ड प्रिमुला र यहाँ चाहिँ हामी आइसकेका छौँ र आज चाहिँ हामी यहाँनिर चिया पिउनको लागि रोकेको पुरानो रिलेसन हाम्रो केबी दाजुसित हौ बियालोको बच्चा त पुरा भएछ त हौ हाम्रो पनि छ है यहाँ तिनवटा गोब्रो गोब्रो होइन कोब्रा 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 हो क्या यो त बङ्गालको पऱ्यो बाहिरको ए बाहिरको बङ्गाल बाहिर है के गरेको रहेछ आज त मसँग रिस छ नि केटाहरू साइलेन्समा हालिदिएको त नेटवर्क पनि हुँदैन रहेछ ल अब चाहिँ हामी चाहिँ अगाडि बढ्यौँ वकको लागि त्यही र दुई भाइले चाहिँ दाउरा पनि अलिकति बोकिरहेको छ र आगो पुग्नु पऱ्यो भने भन्ने छ र हामी चाहिँ अलिकति माथिसम्म हाइकिङ गरेर फर्केर आएर यहाँ दाजुको आतिथ्य सत्कार
हामी पाउना आज दाजुको माको अलिकति हामी हाइकिङ गएर चाहिँ आउने र त्यसपछि लन्च खाएर चाहिँ फर्किने हो र लन्च भन्दाखेरि अब 3 त बजिसकिहाल्यो तर अब बेलुकाको इभिनिङको डिनरै सम्झिनु पर्ला र खाएर चाहिँ निक्लिने र यो फामोङलोमा चाहिँ आइबस्नु मनपर्छ किन भन्दाखेरि अब यहाँ विशेष गरेर साफ सफाइ र पर्यावरण स्वच्छ भएको कारणले गर्दाखेरि चाहिँ मजा लाग्छ नि त यहाँ आउँदा र यहाँ चाहिँ हाम्रो दुईजना भ्लगर पनि छ एउटा नयाँ भ्लगर हो एरोन र ऊ चाहिँ अब एकदमै कुम्लो कुटुरो खत्रै बोएछ एरोनले र अगाडि प्रबलजी पनि छ आज चाहिँ बर्थडे बोय हो बर्थडे बोयले चाहिँ साइडमा ऊ गिटार पनि बोकेको जस्तो स्टाइलमा बोकिरहेछ त्यो चाहिँ हो फायरवुड उयो र यहाँ चाहिँ अब इन्जेलिया चाहिँ यस्तो मजाले फुलेको रहेछ यसले चाहिँ एकदमै दिन्छ बो भने नि यो चाहिँ वसन्त ऋतु ट्राइबल हो ल है भारत सरकार सुनिदिनु होला ट्राइबलहरूले चाहिँ स्टाटस चाहिँ छिट्टो दियो भने चाहिँ दामी हुन्छ राजनैतिक कुरा चाहिँ होइन यो तर होइन यो चाहिँ अधिकारको कुरा हो यो चाहिँ प्रबलजी र मेरो चाहिँ झन्डै झन्डै चस्माको एउटै छ है ल प्रबलजी र मेरो चाहिँ एउटै छ है कम्पनी चाहिँ हाम्रो एउटै जस्तो छ चस्माको रङको लक हाउस गान्तोकको जाने ठाउँ अब गान्तोकको नजिक हाइकिङ गर्ने ट्रेकिङ गर्न चाहनेलाई र अब नाइट हल गरेर यहाँको प्राकृतिकसित समय कटाउन चाहनेको लागि पनि निकै दामी छ र यो चाहिँ लग हाउस हो यहाँ चाहिँ हाम्रो एरोन र मेरो चाहिँ पुरानो सम्झना पनि छ यहाँ आएर हामी बसेको हामी त्यति बेला निकैजनाको टिम थियौँ र यता साँझ रमाइलो क्षणसँगै बितेको सम्झनाहरू छ र सेतो इजिलिया फुलेको छ ढकमक्क तर अब हामी माथिसम्म जान नपाउने भयौँ आज समयले साथ दिएन र माथि त गुराँसहरू पनि फुलेकै होला यो चाहिँ लग हाउस अझै पनि प्लिज सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्छ है भन्ने छ यहाँ यो चाहिँ कोरोना कालकै पोस्टर होला यस्तै फुलको नाम के हो नि इजेलिया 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 यो सबै इजेलिया लगाएको त बुबु त अन्त फ्यामुङ्गलो जान्छ भन्छ अहिले बङ्गालको पऱ्यो बाहिरको ए बाहिरको बङ्गाल बाहिर है तासँग त मलाई नर्मल लाग्छ हो उयो बाहिरको भन्दा क्या उयो मलाई उयो फिल हुँदैन अस्ति तपाईँको कहाँको कन्सिडुएन्सी म त बाहिरको भन्यो नि ए कहाँको कालेबुङ होइन मिरिकै उयो हुँदैन क्या आजकल पहिला चाहिँ अट लाग्थ्यो क्या बाहिरको भए त अट लाग्दैन कि आजकल अटै लाग्दैन कोब्रा हो क्या यो त जुक्का लाग्नु जुक्काको शक्तिबाटै हो एउटा खता छ त अन्त मान्छे गन्ध पारे त हजुर
आम्मा रिक्कीहरूले पनि गरेको रहेछ आज त मसँग रिसर्च होला है केटाहरू साइलेन्स भइहालिदिएको त अलिकति हामी हाइकिङ गएर चाहिँ आउने र त्यसपछि लन्च खाएर चाहिँ फर्किने हो र लन्च भन्दाखेरि अब 3 त बजिसकिहाल्यो तर अब बेलुकाको इभिनिङको डिनरै सम्झिनु पर्ला र खाएर चाहिँ निक्लिने र यो फामोङ्लोमा चाहिँ आइबस्नु मनपर्छ किन भन्दाखेरि अब यहाँ विशेष गरेर साफ सफाइ र पर्यावरण स्वच्छ भएको कारणले गर्दाखेरि चाहिँ मजा लाग्छ नि त यहाँ आउँदा र यहाँ चाहिँ हाम्रो दुईजना भ्लगर पनि छ एउटा नयाँ भ्लगर हो एरोन र ऊ चाहिँ अब एकदमै कुम्लो कुटुरो खत्रै बोएछ एरोनले र अगाडि प्रबलजी पनि छ आज चाहिँ बर्थडे बोय हो बर्थडे बोयले चाहिँ साइडमा ऊ गिटार पनि बोकेको जस्तो स्टाइलमा बोकिरहेछ त्यो चाहिँ हो फायरवुड उयो र यहाँ चाहिँ अब इजेलिया चाहिँ यस्तो मजाले फुलेको रहेछ यो चाहिँ एकदमै दिन्छ बो भने नि यो चाहिँ वसन्त ऋतु ट्राइबल हो ल है भारत सरकार सुनिदिनु होला ट्राइबलहरूले चाहिँ स्टाटस चाहिँ छिट्टो दियो भने चाहिँ दामी हुन्छ राजनैतिक कुरा चाहिँ होइन यो तर होइन यो चाहिँ अधिकारको कुरा हो यो चाहिँ नाइस प्रबलजी र मेरो चाहिँ झन्डै झन्डै चस्माको एउटै छ है ल प्रबलजी र मेरो चाहिँ एउटै छ कम्पनी चाहिँ हाम्रो एउटै जस्तो छ चस्माको रङको यो चाहिँ तिन्जुरे इको हटहरू हो र यहाँ चाहिँ अब यो चाहिँ पेट गरेर तपाईँहरू बस्नु पनि सक्नुहुन्छ र अब हामी चाहिँ यो चाहिँ एरन र मेरो चाहिँ सेकेन्ड टाइम हो योभन्दा अगाडि पनि आएर हामी बसेको थियौँ त्यो चाहिँ माथि हटमा बसेको थियो है कलर कम्बिनेसन क्या दामी मिलेको नि तपाईँलाई एउटा सानो दुःख दिन्छु म मेपल चाहिँ साह्रै मनपर्छ नि मलाई त प्लान्ट एउटा स्टिल खिच्नु नि त मलाई मैले त खिचिहाल्यो कस्तो दामी फुलेको छ यो इन्जिलिया यम्मै मजाको देख्दो रहेछ र अब यो फुलले चाहिँ जीवनमा धेरै कुरा बताउँछ नि त फुल फुलिदिनाले जुन खालको सुख शान्ति फिल हुन्छ नि त्यो चाहिँ अब अरू प्लान्टहरूमा जुन प्रकारको देखिन्छ त्यसमा भन्दा चाहिँ यसमा चाहिँ खुसी चाहिँ दोब्बर भएको जस्तो लाग्छ मलाई चाहिँ अरू प्लान्टले पनि खुसी दिन्छ तर अब फुल चाहिँ आफै कलरफुल हुन्छ नि त त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ फुलले चाहिँ अझै धेरै राम्रो सुखद भाइब्स दिएको जस्तो लाग्छ प्रबलजी पनि एकदमै मन पराउने त्यसै पनि किराँतीहरू चाहिँ फुल भनेपछि हुरुक्कै हुने कम्युनिटी हो नि त होइन र अब हाइकिङ भन्दा पनि यो चाहिँ फोटोग्राफीमै पो आज टाइम जाला जस्तो छ
अब यो गोलीटारको लग हाउस काटिसकेका छौँ र अब चाहिँ हामी तिन्जुरेको लागि हाइकिङ सुरु गरिरहेका छौँ र यसमा चाहिँ साथ दिने हाम्रो आज प्रबल सुकराज र म तिनजना छौँ र यो चाहिँ एकदमै रमाइलो डेस्टिनेसन पनि हो र ऊ चाहिँ एरन चाहिँ अगाडि गइसकेछ निकै दुई भाइ चाहिँ अगाडि अगाडि जाँदैछ र एकदम रमाइलो हाइकिङ भइरहेछ। यहाँ चाहिँ अब सिकारी कान्छाले चाहिँ मन पाएको सपना देख्दैछ यहाँनिर, तर याद गर्नु होला सिक्किममा चाहिँ फेरि पा मार्नु चाहिँ ब्यान गरेको छ वन विभागले, त्यसले गर्दाखेरि तपाईँहरूले त्यसलाई चाहिँ ध्यानमा राख्नु होला। यो चाहिँ सर्ट हाइकिङको लागि एकदमै राम्रो हो यो ट्रायल चाहिँ। र यहाँ चाहिँ अब पहिला म आउँदा चाहिँ यो सोलिङ थियो ढुङ्गाको, अहिले त प्रायः सबै टाइल्स नै लगाइदिएको रहेछ, त्यसले गर्दा चाहिँ हिँड्नु पनि सुविधा अनि सफा पनि देखिने र लेउ लागेर चिप्लिने डर पनि नहुँदो रहेछ। र तपाईँहरू गान्तोक आउनुभएको छ या गान्तोकमा हुनुहुन्छ भने नजिकै जङ्गलसित आत्मसात गर्न र सहरको भिडभाडबाट मुक्ति खोजेर केही क्षणको लागि भए पनि जङ्गली हुनु मनपर्छ भने वाइल्ड फिलिङ्सको लागि चाहिँ तपाईँहरू यहाँनिर आउन सक्नुहुन्छ, जो चाहिँ एकदमै मजाको छ। र म त प्रत्येकपल्ट इन्जोय गर्ने ठाउँहरूमध्ये क्यापिटल सिटी गान्तोकदेखि नजिकमा भएको यो ठाउँ नै मनपर्छ र पटक पटक आइ नै रहन्छु, धेरै पटक आइसकेको छु। र तपाईँहरूलाई पनि एकपल्ट आएर भिजिट गर्नुहोस् र आउनु भएको छ भने पनि कमेन्ट गर्नुहोला। यहाँ दुई भाइ चाहिँ यहाँ अगाडि आइसकेको छ अलरेडी ट्रेकिङ गरेर आइसक्नु भएको। डर लाग्यो? डर लाग्यो ए भालु त्यस्तो छ। द वुड्स आर लवली डार्क एन्ड डिप बट आई हेभ प्रमिस टु किप माइल्स टु गो माइल्स टु गो बिफोर वी स्लिप है। यो चाहिँ आज तिनजना छ नि त ल। अब आजदेखि प्रबलजीले पनि हाफ सेन्चुरी पास गरेको छ हो, फिफ्टी पुग्यो नि, फिफ्टी फिफ्टी टू होला हौ खासमा चाहिँ। यसो हेर्दाखेरि गम्भीर देख्दैछ होइन, गम्भीर छ, एकदम चिन्तनशील छ, अध्ययनशील छ हो, त्यसले गर्दाखेरि खुसी नै छ। तर अब यसो हेर्नु न, अब पचासको जस्तो कहाँ देख्छ लु, पक्कै पचास होइन, चिन्तनशील हो, चिन्तनशील। अन्त किनभने भर्खर भर्खर मात्रै उसलाई सोलो चिफ गेस्ट पनि बोलाउनु थालेको छ नि त हो, त्यसले गर्दा अब पचास त पुगेको भन्नै पऱ्यो। हो त हो, त्यो पनि छ हौ एउटा चिफ गेस्टको थाहा छ
चिन्तनशील मान्छेको भिडियो हेरेर आजको धेरै राम्रो छ र अब एटलिस्ट यो हाइटमा पनि नेट नचले पनि ओ चिया चिया भइसकेको छ मुटु चिन्तनशील मान्छेको भिडियो है प्रबल कोपाको यहाँ चाहिँ चौतारा आइपुगेछ निकै राम्रो मेन्टेनेन्स छ र अब यहाँ चाहिँ बसेर पानी पिउन सकिन्छ लेको खाजा साजा छ भने खान सकिन्छ र पानी नै आयो भने पनि यहाँनिर चाहिँ व्यवस्था छ फाम्बोङदेखि माथि तिनजुरेको आधा बिचमा पुगिसकेको छौँ र आज चाहिँ हाम्रो रङ्गीन आरजे प्रबलको जन्मदिन हो र आज हामीले यो अवसरलाई लिएका छौँ उहाँको केक चाहिँ आज हामी यहाँ बाटोमै काट्ने भनेर जैविक केक र तपाईँहरू पनि यहाँ आउँदा चाहिँ विशेष गरेर प्लास्टिक नल्याउनु होला र कागज र जति पनि ट्रास हुन्छ तपाईँको त्यो चाहिँ यहाँबाट बोकेर उतै फर्काएर लानुहोला र बर्थडे बोयलाई यसो यो चाहिँ बर्थडे बोयलाई चाहिँ हामी आज यो अर्ग्यानिक केक खुवाएर चाहिँ ह्याप्पी बर्थडे प्रबलजी अझै धेरै धेरै उन्नति प्रगति गर्दै गर्नु होला होइन त्यो चाहिँ जाने बुझौ हाम्रो सिनियर दाजुकोबाट यसो उहाँलाई केक चाहिँ यस्तो छ अब केक पनि हामीले चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अर्ग्यानिक टाइपले त्यसमा कि धेरै प्लास्टिकमा आउँछ नि त अरू चाहिँ त्यो कभर त्यो नल्याउँ भनेर चाहिँ हामीले यसरी लिएर आएको छौँ र मेरो साथीलाई चाहिँ एकदम शुभकामना यो परम्परागत खदा लगाएर एकदमै धन्यवाद म एकदमै आज प्रसन्न भएँ किनकि मलाई चाहिँ जन्मदिनहरूमा चाहिँ त्यो टिपिकल केक काटेर खाउदौ गरेर साथीहरूलाई पार्टी बियर्सियरहरू भन्दा चाहिँ प्रकृतिसँग नै होइन समय बिताउनु चाहिँ इच्छा अनि अस्ति हाम्रो सल्लाह भएको थियो प्रवीणजीसँग तर फेरि भएको पनि थियो भएको थिएन पनि अचानक भयो ऊ त झन् अघि बिहान पनि होइन नि झन्डै आफ्टरनुन नि 11 बजिसकेको थियो त्यो भएर चाहिँ पानी पर्नुहोस् तपाईँलाई हार्दिक शुभकामना छ धेरै धेरै धन्यवाद धेरै राम्रो प्रगति खास कुरा चाहिँ मैले भनेको छुइनँ आजै यो आउनुको कारण चाहिँ अघि बिहानदेखिको मलाई ढकढक गरेर छिमेकीहरूले पनि भागिदिएको भाइकिङको बहानामा भागिदिएको तर यसरी तपाईँहरूले पनि आफ्नो जन्मदिनलाई चाहिँ यादगार बनाउनु छ भने चाहिँ अब यसरी नै नयाँ ठाउँमा नयाँ प्रकारले गर्न सकिन्छ एउटा नयाँ एक्सप्लोर पनि भयो हाम्रो अनि एउटा कुरा चाहिँ के छ भन्दा अब प्रबल साथी जस्तो मिलनसार क्रिएटिभ मान्छे अप्रेलमा जन्मेको वसन्त ऋतुको टाइममा हो फुल फुलेको समयमा हो त्यसले गर्दाखेरि पनि एउटा मजा आयो आज हामीले फुलहरू धेरै खिच्यौँ अहिले अब तपाईँले यो भिडियोमा अलिकति हाम्रो ढिलो हुनुमा अलिकति कारण त्यो पनि छ हामी आज माथि चुलीमै त पुग्दैनौँ होला पुग्दैन पर्न आँट्यो पर्न टाइम पर्नु थाल्यो अब पानी पर्नु थाल्यो तर पनि अब यसरी नै सेलिब्रेट गर्नु होला र तपाईँहरू पनि यसरी यहाँ आउनुभयो भने विशेष गरेर पर्यावरणलाई सुरक्षाको चाहिँ ध्यानमा राख्नु होला र अब हामीले फेरि पनि अन्तमा अब प्रबलजीलाई बधाई होइन धन्यवाद तपाईँहरूले आज मलाई एकदमै आज राम्रो समय दिनुभयो अनि यो चाहिँ मान्छेको बर्थडेमा अलिअलि ट्रिटमा छ कि पहिले ट्रिट दिँदै दिँदै हुन्छ यो चाहिँ ट्रिट टु माइसेल्फ भयो क्या आज चाहिँ मजाको अर्को कुरो फेरि यहाँ प्रकृतिसँग पनि हामी नजिक मात्रै होइन अब हामीले चाहिँ प्रकृतिलाई हानि पुऱ्याउने काम पनि गरेन यहाँनिर एउटा चाहिँ होइन अब ट्रास छोडेर जाने कुरा आएन जति अब यो कागज देख्नुहुन्छ यो कागज पनि हामी झोलामा हालेर लान्छौँ होइन त्यहाँदेखि अब वाटर बोटल आफै तातो पानीको बोकेर राख्छौँ हामीले त्यो फेरि फर्काएर लाने हो बर्थडे कम अवेरनेस पो भयो त होइन त्यही हुनुपर्छ नि अब के खाउँ न तर तपाईँले हामीलाई एउटा कुरा चाहिँ भनेनौँ है भन्नुहोस् न तपाईँ प्रिमुस भुटिया भन्दा जेठो हो हुनुसक्छ होइन किन प्रबल दा भनेको जस्तो लाग्छ मलाई बुबु भन्छ नि प्रबल बुबु भन्छ नि त प्रिमुस भाइले प्रिमुस आज्ञा जे होस् तर हाम्रो सबैभन्दा मिलनसार साथी हो अब गान्तोकमा हामी प्रायः अब निकै भएको थियो हामी तिनजनासँगै भेटभाट नभएको तर आज चाहिँ अब एउटा त्यो हिजोसम्म एउटा त्यो
monotonous camp or go to attend the tunap to Ina till they got the cosmetic is a tunap, but it's a tunap just on the potaka site. You do 72 no money the best ones, and they are just a little bit one. I'm refreshed in there a little bit. I'm a little bit. And happy birthday, Prabal ji. Once again, have a more creative year. I'm a Rai Padle, Ginja. Tito Garagistal, but I'm a poly barra. Sri Pabi Haling and Sri Arundale Ari, the Neva Song Sangin. That is an Azu, there is an animal call garden. Is there a more youth? How much you phone when you got the lies, got the lies, and a net to Solega signer? Okay, Ben Samanji, Kodjana replay in Osaki. That is an LMS is going to boy, Mabatma replay on it. So thank you so much, Sobez and Ali. I'm a little got a job, Tabala, Ligiti, as a replay on Sakno by Namali. Yes, sir. Lo, aba chai hami hiking sakera lagdai chhau ora lo ra aaja prabal ji ko birthday pani estai bhayo arko pali chai alik thule forest ma logera manai dinu parcha es pali chai yaha samma garyo arko pali ta mathi Kanchenjunga national park ma arko pali chai ra channel herdai garnu hola estai naya naya video ko lagi like share subscribe garnu chai nabirsi dinu hola subscribe garnu parne yeah subscribe gardinu na bhul dinu hola thank you esko dami aaudacha ta video ta hai Hiking, saki saki basi chai aba organic khana khandai chu yani chai KB gurung daju ko ma waha chai mero ekdamai sakhe daju nai hununcha jaile malai yaha ko bela ma chai khana ko byawastha gardinu huncha ra hamro eron bhai prabal ji pani aba khana khana ko lagi basi sakyo cha ra mero chai aisakyo ma chai aba vegetarian ho ni ta tapai lai thaha cha ra dui bhai pani aaudai cha khana चटनी चाहिँ यसपाली अलिक अर्कै खालको बनाउनु भएको छ यो चाहिँ एकदमै टेस्टी जस्तो लाग्दैछ तिरो पनि छ ल हाम्रो एरनको पनि आइपुग्यो र म चाहिँ खान थालेँ यो अर्ग्यानिक खाना हाम्रो खाना चाहिँ आइसक्यो ल मुनिमा पछि तल छ अब चाहिँ खाना साना खाइयो सबै काम कुरो सकियो आज घुम्ने पनि र अब चाहिँ हामी फर्किन लागिरहेको छौँ मौसम पनि खराब भएको थियो एकछिन पानी परेको थियो र पानी अहिले रहेको छ र अब यहीँ एरन भाइले घोडा तयार पार्दैछ घोडा तयार पार्दैछ उस प्रबलजी पनि पर सामान तयार पार्दैछ बर्थडे बोयको र अब हामी चाहिँ यहाँबाट लाग्दैछौँ र फेरि पनि भेटघाट हुने नै छ र सबैलाई शुभरात्रि र सबैलाई सम्झना छ र लाइक शेयर र सब्सक्राइब चाहिँ गरिराख्नु होला र तपाईहरुलाई पनि फेरि फेरि भेट्ने छु थ्यांक यू फर वाचिंग